यस्तो यस्तो साह्रो दुःख गरिदिइरहेको छु हामी के पज गर्दै भिडियो क्यामेरा पाउन लागि जिसि आइपुग्यौँ। यो घर एकदम राम्रो रहेछ तर मलाई खासै मन परेन। अनि हाम्रो सब्सक्राइबरहरूले यो भ्युज मात्रै हेरेन मात्रै होइन सब्सक्राइब पनि हालिदिनु पर्ने हुन्छ सचिन भागलाई। वेलकम गाइज, नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ? बाहुनडाङ्गी वडा नम्बर 4 जाँदैछौँ, मेसीनगर। बाहुनडाङ्गी नै पर्छ होला, आमडाङ्गी कि कहाँ अरे। हामी घुम्न जाँदैछौँ राइडिङमा, पछाडि साइकल छ, भिडियो बनाउनलाई हिँडेको मात्र हो। हाम्रो यात्रा चाहिँ बाहुनडाङ्गीलाई सुरु भइसक्यो साइकलमा। आज हात्ती भेट्न जाने हो हामी। ढिलो भइसक्यो आतिसले लास्ट बेहुरा देखाइदियो लास्ट मोमेन्टमा आएर, त्यही भएर हामीलाई लास्ट ढिलो भइसक्यो। अब गल्ली हाल्यो लास्ट, यहाँसम्म आइपुग्यौँ दिल्लीसम्म। के हुन्छ केही थाहा छैन, जस मजा आउँदो रहेछ साइकलमा। तिन बजी बोलाएको मान्छे 4:30 भइसक्यो, तर सुरु त भएको छैन। अघि फोन गरेको थियो, 4 बजीदेखि सुरु हुन्छ। ए 4 बजीदेखि सुरु हो, होइन होइन, 4 नेपाली टाइम हो नि त, नेपाली टाइम 4 बजी भनेको। त्यही त नेपाली टाइम हो, नेपाली टाइम 4 बजी भनेको 5 बज्छ। अनि थोडी हामी कविता सुन्न गएको हो त नि, म त्यसको कथा सुन्दै थिएँ। भुटानी भुटानी शरणार्थीको कथा सुन्दै थिएँ। भुटानी शरणार्थीको क्या थाहा हुन्छ? आमाको भन्दै थियो नि। बाहुनडाङ्गी जाने क्रममा चाहिँ बाटोमा दुःखद घटना घटेको रहेछ, घटिसकेको रहेछ, अनि हामी शोक मनाउँदै जाँदैछौँ। हामी हाँस्दैछौँ शोकमा भन्छ। यस्तो यस्तो साह्रो दुःख गरिदिइरहेको छु हामी के पज गर्दै भिडियो क्यामेरा ब्ल्याक गर्दै। मेरो चाहिँ स्टिक समाउने, यसको काम चाहिँ क्यामेरा ब्याक गर्ने, फ्रन्ट गर्ने, पज गर्ने, प्ले गर्ने। कतिखेर पुगिने हो? आज पुगिन्छ? कहाँ टाढो छ मलाई, छिटो घर। यो गियर कसरी चेन्ज गर्ने साइकलको? चेयर गर्नु पर्दैन, हान्दै त चेन्ज हान्दै त गियर त्यहाँ उयो गर, त्यहाँ थिच, यहाँ होइन होइन तलपट्टि यहाँ थिच्नु, यता अघि ठिक थियो, अघि ठिक थियो, ल ब्याक गर माथिपट्टि, यहाँ थिच्नु, माथिबाट थिच्नु, माथिबाट माथिबाट उता ठेल्नु कि थिच्नु, ठिक छ बरु, यतिकै ठिक छ। बाटो नापन हुँदै रहेछ, बाटो मापन हुँदै रहेछ इन्जिनियर दाइहरू, सर्वे भन्ने बोयरले मेरो मोबाइल झारिदियो। सिभिल इन्जिनियरिङ पढाइसकेपछि मात्रै बाइक बाइक स्कुटी सिकाउँदो रहेछ, कति लिन्छ कति लिन्छ हामीलाई फेरि कस्तो मन न साँच्ची यहाँ त पनि नेता भइसक्यो होइन बाबा भन्न थालिस भाइ त म बाहुनडाङ्गी जिसि आइपुग्यौँ। अब कति बेर लाग्छ? हात्ती रिजोर्ट आइपुग्यो कि छैन? यहाँ आउनु, हाम्रो सब्सक्राइबर्सहरूलाई फ्री छ, केटाहरू भन्नु, मेरो नाम लिनु यहाँ आएर, मेरो सब्सक्राइबरहरूलाई सबलाई फ्री छ, लिमिटेड टाइमको लागि मात्र हो। चढ्न यहाँ चढ्न मात्रै फ्री छ, यहाँसम्म चढ्न चाहिँ फ्री छ, त्यहाँदेखि माथि गएर पैसा हाल्नु लाग्छ? होइन लाग्दैन, 10K भ्युज पुऱ्याइदिनु भयो भने लाग्दैन, धेरै पनि एक्सपिरियन्स। कस्तो राम्रो वातावरण छ है बाहुनडाङ्गीको, बस्न कस्तो दामी छ, भाइरल घर पनि आइपुग्यो जस्तो छ कि यो होइन?
यतापट्टि हेर यस्तो हरियाली यो घर एकदम राम्रो रहेछ तर मलाई खासै मन परेन घाँटी हेरेर हाड निल्नु भन्छ नि बुढापाकाहरूले त्यस्तै हो आफ्नो घाँटी सानो छ नि त यहाँ अर्को घर पनि छ बरु यो घर ठिक लाग्छ मलाई त सानो क्युट घर मेरी सपनो किरा निकब आएगी तु सानो छ भनेर त सोच्नु हुँदैन सोच ठुलै राख्नुपर्छ होइन रोग नलाग्नु नै ठुलो कुरा हो मान्छेको जीवनमा रोगी भइयो भने चाहिँ सक्यो पैसा त आज छ भोलि छैन रोगी नै होला हामी सुनको थैला हातको मैला के गर्नु धनले सागर सिस्नु खाएकै बेस आनन्दी मनले सिस्नु पनि पाइँदैन खाना के गर्नु पनि आज सिस्नु भेटी मन लिएर जाउँ ल बाउन्डाङ ब्लग खोइ यस्तै हुने पऱ्यो कति राम्रो चिया बगान रहेछ पछाडि त अब हामी चाहिँ कविता सुन्न चाहिँ पाउने हो कि होइन नवराज दाईको हेरौँ के हुन्छ कति भयो छ बज्न आँटेको कति भयो भन्दा कति साढे चार भयो चौतारीको बर माया मलाई तिम्रै भर गीत गाउँदै गइँदैछ बाउन्डाङ्गी हात्तीको घर यहाँसम्म सुत्थ्यौ के चिपाइस कुदेर ऊ दाई पनि आइपुग्नु भयो एच सचिन ब्लग ल ल ल लाइक गरौँ ल ल दादा कता ठाउँ चाहिँ यता ल दाईहरूलाई पनि भेटियो बाटोमा ला उल्टो चाहिँ गरेछ भाइ हेला होइन नि दाई भ्लग बनाउनु जे गर्नु पर्दो रहेछ सौरभ जोशी पनि हुनु छैन भाग्य लामी छाने पनि हुनु छैन सचिन तिमीसिना भइपुग्छ मेरो आफ्नै पहिचान छ अह मलाई सचिन तिमीसिनै ठिक छ अह कता माथि कि तल कता बनाउनु कुन चाहिँ माथि तलको यसले लास्ट मलाई पेलायो साइकल तर म ओर्लिन्न तर म हार मान्दिनँ मैले गियर पनि चेन्ज गर्न आएन हो मलाई केही छैन बल्ल भयो चढाएँ मैले एउटा हातले सचिन ब्लग त्यसै गरी हाम्रो सब्सक्राइबरहरूले यो भ्युज मात्रै हेरेन मात्रै होइन सब्सक्राइब पनि हालिदिनु पर्ने हुन्छ सचिन भागलाई यस्तो घाममा नि काठ भिटाबाट यहाँ बाउन्डाङ्गी झन्डले बाउन्डाङ्गी नै आउनु भनेको ठुलो कुरा हो एकदम साइकलमा हामीलाई यहाँ घाम यहाँ स्कुटीमा त गर्ने भइसक्यो साइकलमा त मर्छौँ होला हामी नसोच्छौँ पनि र तपाईँहरूले सब्सक्राइब चाहिँ नि हालिदिनु होला जे गरेर ओह्रालो आयो
हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। सुरु भएको रहेन रहेछ कार्यक्रम चाहिँ। कतिखेर हुन्छ? फोटो खिच्दैछु नि त दाइ। जाउँ न। तेरो भएको गाडी छ। डेस्टिनेसनमा पुगिसक्यौँ।